दर्शकवृन्द, कार्यक्रम मर्निङ मिक्समा तपाईलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम मर्निङ मिक्स हरेक दिन बिहान 6 बजेदेखि 9 बजेसम्म तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। हामीले यो कार्यक्रममा मौसम सम्बन्धी जानकारी, इतिहासलाई आजको दिनबाट फर्केर हेर्दा कस्तो देखिन्छ त्यो पनि जानकारी गराउँछौँ अनि त्यसपछि विभिन्न खबरहरूको बारेमा चर्चा परिचर्चा गर्छौँ। त्यति मात्र होइन, यो क्षेत्रमा रहेर विभिन्न क्षेत्रबाट यो सामाजिक विकासका लागि योगदान पुर्याउने हुने विशिष्ट व्यक्तिहरूको जीवनचर्याको बारेमा कुराकानी गर्छौँ। उहाँले भोगेको समाज कस्तो छ, उहाँले बाँचेको जीवन चाहिँ कस्तो छ, यो बारेमा पनि उहाँसँग कुराकानी गर्छौँ। यही सन्दर्भमा आज हामीसँग एकजना पाहुना हुनुहुन्छ। उहाँलाई हामीले एकैछिनपछि स्वागत गर्नुभन्दा अगाडि उहाँको बारेमा जानकारी गराउन चाहन्छौँ। उहाँ हुनुहुन्छ यस क्षेत्रको अर्थात् नेपालगञ्ज अर्थात् बाँके क्षेत्रमा रहेर लामो समयदेखि व्यवसायको क्षेत्रमा अथवा उद्योगको क्षेत्रमा नाम कमाउनु भएका व्यक्तित्व हुनुहुन्छ। कन्हैयालाल वैद्य बीएमआई ग्रुप अफ इन्डस्ट्रिजका चेयरम्यान आज हामीसँग हुनुहुन्छ। कन्हैयालाल वैद्यलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ यहाँलाई अहिले? ठिकै छ, सन्चै हुनुहुन्छ? यहाँ चाहिँ सप्तरीको राजविराजमा जन्मिनुभयो अनि यो क्षेत्रमा आइपुग्नुभयो, नेपालगञ्जमा आइपुग्नुभयो। नेपालगञ्ज आएको 40 वर्ष बित्यो। नेपालगञ्ज चाहिँ खास के को सिलसिलामा आउनुभएको थियो पहिला? होइन, हामी पहिले राजविराजमा जन्मेपछि पुर्खोली घर हाम्रो राजविराज, त्यहाँबाट माइग्रेट भएर वीरगञ्ज आएँ हामी। वीरगञ्ज आउनुभयो। त्यसपछि हामी 5 जना दाजुभाइ, म सबभन्दा जेठो। हजुर। अनि कुनै कामको सिलसिलामा आउँदाखेरि यहाँ मार्केट हेरियो। मार्केट हेरेपछि डिसाइड गरेँ कि यहीँ चाहिँ अब यहाँ पनि एउटा व्यापार गरौँ, हामी सुरुवात गरौँ। तपाईँ आउने बेला यो क्षेत्र चाहिँ कस्तो थियो? यो त बहुत पिछडिएको क्षेत्र थियो, कमजोर थियो, बहुत कमजोर थियो। यो तपाईँको हामीले त्यो बेला वीरगञ्जबाट मुजफ्फरपुर भएर, गोन्डा भएर, बहराइच भएर ट्रेनबाटै आउनु पर्थ्यो। यता भारतको बाटो आउनुभयो? हो, भारतको बाटो आउनु पर्थ्यो। अनि पछि मेरो विचारमा यो करिब 7-8 सालपछि, 7-8 साल भन्नाले यहाँ मेरो बसेको 7-8 सालपछि यो भित्रको बाटो खोलिएको थियो। त्यो पनि धेरै सजिलो। यहाँबाट भालुबाङ बसबाट गए, त्यहाँबाट नाउबाट उता ढुङ्गा चढेर जाने, राप्ती पार गर्ने, त्यहाँबाट फेरि बुटवलमा झोलुङ्गे पुलबाट उताको बसमा जाने, फेरि वीरगञ्ज पुग्ने, यो सब स्थिति थियो त्यो बेला। त्योभन्दा भारतको बाटो निकै सहज थियो? सहज थिएन, त्यो त 2-3 ठाउँमा त रेल चेन्ज गर्नु पर्थ्यो। सहज थिएन त्यो बाटो पनि। तपाईँले बाँचेको जस्तो तपाईँ राजविराज त्यसपछि वीरगञ्ज हुँदै यहाँसम्म आइपुग्दाखेरिको त्यति बेलाको समय, त्यति बेलाका मान्छेको चेतना स्तर अनि त्यसपछि त्यति बेलाको व्यापार व्यवसाय चाहिँ कस्तो थियो? कहाँको? यहाँ नेपालगञ्ज हो, नेपालगञ्ज र त्यहाँको कतिको फरक थियो? नेपालगञ्ज र उताको धेरै फरक थियो। हाम्रो पूर्वको र यहाँको व्यापार धेरै फरक थियो। यहाँ त पहिले म आउने बेलामा 6 महिना व्यापार हुन्थ्यो। 6 महिना चाहिँ बस सब बसिरहन्थे, किन यो मेन गेट भयो तपाईँको यो सारा पहाडी जिल्लाको। अनि उनीहरू अब सर्दीयाम सुरु भइसकेपछि यहाँ आउने, सामान किन्ने या इन्डिया जाने, फेरि फर्केर आउने, फेरि सामान लिएर जाने, फेरि बस यही थियो। मान्छेहरूको बसोबास यहाँ त्यति धेरै थिएन? मान्छेको बसोबास त थियो, त्यति धेरै थिएन, तर त्यो सीमित थियो। बजार, नेपालगञ्जको बजार जुन छ त्यो सेगो वरिपरि मान्छेहरू बसिरहन्थ्यो। बाहिरी आएर कोही पनि त्यो बस्ने त्यस्तो व्यवस्था चाहिँ थिएन। त्यति बेलादेखि र अहिलेको अवस्थालाई यस्तो सम्झिनुहोस् न। त्यति बेलाको नेपालगञ्ज कस्तो थियो? 40 वर्ष अगाडिको नेपालगञ्ज, बाँके, कोहलपुर। अहिले चाहिँ तपाईँले यो यही ठाउँमा हेर्दै गर्दा, यही ठाउँमा बाँच्दै गर्दा, यही ठाउँका मान्छेहरूसँग घुलमिल हुँदै गर्दाखेरिको परिवर्तन भएको नेपालगञ्ज चाहिँ कस्तो छ? सरप्राइज चेन्ज, ड्रास्टिक चेन्ज, बहुत चेन्ज छ। तपाईँ कल्पना गर्नुहोस् कि तपाईँको सुर्खेत रोडमा मैले त घर त्यहाँ थिएँ कि भनेर पनि याद छैन। त्यहाँ पुरै जङ्गल थियो होला? जङ्गल त थिएन, तर चाहिँ खुल्ला थियो पुरा। मेरै उद्योग चाहिँ तपाईँको वहाँ छ उद्योग क्षेत्रमा, त्यो त एकदम बाहिरी थियो, को जाने त्यहाँ उद्योग क्षेत्रमा भनेर भन्थ्यो मान्छेले। आज त्यो हार्ट अफ द सिटी भइसकेको छ, त्यो धेरै चेन्ज छ त्यो।
चेन्ज त चेन्ज भएछ नो डाउट। त्यति बेलाका मान्छेहरूको मस्तिष्क, मान्छेहरूको सोचाइको स्तर कस्तो थियो? यस्तो मूल्याङ्कन गर्न सकिन्छ आज? सकिन्छ, किन नसकिने। पहिले मान्छेहरू आफूमाथि सीमित थियो कि त्यो मान्छेहरू। अहिले ब्रोडवे थिङ्किङ भइसकेछ। मैले गरेको कुनै पनि काम पुरा समाजमै के इफेक्ट पार्छ त्यो पनि हेर्छ नि मान्छेहरूले। एकदम एकदम एकदम। पहिले त्यो चेतना थिएन मान्छेहरूमा। आफूले आफू कमायो खायो बस, खायो बस्यो। अहिले मान्छेले चाहिँ आफ्नो समाजको लागि होइन, आफूभन्दा परको व्यक्तिको लागि पनि सोच्न थालेको छ होइन, आफूभन्दा भविष्यको लागि पनि सोच्न थालेको छ। बिल्कुल होइन। तपाईँ त 70मा जन्मिनुभयो अनि व्यवसायिक खानदानमा पनि जन्मिनुभयो। त्यति बेलाको तपाईँको पारिवारिक अवस्था चाहिँ कस्तो थियो? तपाईँ जन्मिने बेला तपाईँको बाल्यकाल सुरु हुँदै गर्दाखेरि मेरो पारिवारिक स्थितिमा के थियो भने म जन्मेको बेलामा त्यहाँ हाम्रो व्यापार व्यवसाय थियो। हाम्रो यो तपाईँको जग्गाहरू पनि धेरै थियो, खेतहरू पनि। यो तपाईँको हामी भण्टावाडीबाट त्यो हरिवन निकुञ्ज छ नि, त्यहाँ पनि हाम्रो धेरै जग्गा त्यहाँ थियो। त्यो सब जग्गा निकुञ्जमा गइसकेको छ। कोशी कटानमा पनि गएछ। त्यसपछि हामी त माइग्रेट भएर आएछौँ। त्यति बेला के व्यापार गर्नुहुन्थ्यो तपाईँहरू? त्यो कपडाको व्यापार थियो। कपडाको व्यापार थियो। भारतबाट ल्याउनुहुन्थ्यो? भारतबाट। अनि नेपाली बजारमा तपाईँले बिक्री गर्नुहुन्थ्यो। त्यति बेलाका मान्छेहरूले कस्तो खालको कपडा लगाउँथे? कपडा सुती थियो त्यो खालको। त्यो बेला त सुती कपडा मात्रै हुन्थ्यो, अरू कपडा हुन्थ्यो। अहिलेको जस्तो यति भेराइटी कपडा नै हुन्थेन होइन, लिमिटेड हुन्थ्यो। अब जसरी तपाईँ थारूहरूले लगाउने अलगै किसिमको त्यो मार्किनको थानहरूको थान उनीहरूले लिएर जान्थ्यो। अनि फेरि अरूले लगाउने कपडा, शहरमा बसेको मान्छे लगाउने कपडामा अलि फरक हुन्थ्यो। त्यो फरक थियो। अब त केही धेरै चेन्ज भइसक्यो, धेरै परिवर्तन भइसक्यो। तपाईँले पढाइ चाहिँ कहाँबाट सुरुवात गर्नुभयो? मैले क्लास 7सम्म मैले राजविराजमा गरेँ। त्यसपछि इन्डिया गएँ। इन्डियामा मैले इन्टर पास गरेँ। हजुर। इन्टर पास गरिसकेपछि फेरि यहाँ काठमाडौँमा अस्कल कलेजमा थिएँ। 1 साल बसेँ, बिएससीमा 1 साल गरेँ। फेरि मेरो बुवा एक्लै हुनुहुन्थ्यो कि, उहाँको दाजुभाइ कोही पनि थिएन। मेरो हजुरबुवा पनि एक्लै थियो, उहाँ बितिसक्नु भएको थियो। अब हामी 8 जना भाइ बहिनी, म सबभन्दा जेठो। जेठो तपाईँ? अब मैले त्यो बिएससी गरेर पनि अब के गर्ने हो? अब मैले आखिर मैले आफ्नो पारम्परिक पेसामै जानुपर्छ, न त फेरि बुवा एक्लै हुनुहुन्छ भनेर मैले फेरि बिएससी फर्स्ट इयरमा छोडिदिएँ। अनि व्यापारमा आइहालेँ। त्यो स्कुल पढ्दै गर्दाखेरि तपाईँ कतिको ट्यालेन्ट हुनुहुन्थ्यो? कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो तपाईँ? एक एभरेजभन्दा ठिक थियो। एभरेज जुन हुन्छ नि त्योभन्दा ठिक थियो म। अहिलेको बालबालिकाहरूले पढ्ने शिक्षा र तपाईँले त्यति बेला पढेको शिक्षामा चाहिँ के फरक छ? सोच्नै नसक्ने स्थिति छ। कुन राम्रो छ? त्यो स्लेटमा लेख्ने, ओके, खडीले लेख्ने, त्यो स्थितिमा हामी पढाएर आएको। अहिले त कहाँ कम्प्युटर, मेरो नातिले कम्प्युटरमा मात्रै अहिले त क्लास तपाईँको स्कुल बन्द भएछ। हजुर। जुमबाट पढिराखेछ। हजुर। त्यसलाई हेर्छु म, माग्नु पनि आश्चर्य लाग्छ। हेर्नुहोस् कस्तो भयो। विज्ञान र प्रविधिले निकै ठुलो फड्को मार्यो होइन त? यो सञ्चारले मारेछ सबभन्दा ठुलो फड्को। सञ्चारले मार्ने बित्तिकै सबै ठाउँमा आइसक्यो त्यो। त्यसले नै धेरै ठुलो परिवर्तन ल्यायो, विश्वलाई एउटै ठाउँमा ल्यायो होइन? तपाईँ त खरीपाटी बोकेर स्कुल जानुपर्ने अवस्था थियो त्यति बेला। अहिले त्यो अवस्था रहेन। अहिले बच्चाहरू चाहिँ घरमै बसेर कम्प्युटर मार्फत पढ्न सक्ने स्थिति सिर्जना भयो। बाल्य अवस्थाको कुनै त्यस्तो क्षण छ जसलाई चाहिँ तपाईँले अत्यन्तै सम्झिनुहुन्छ अहिले पनि, जो चाहिँ तपाईँ सकसकै हुनुहुन्थ्यो होला, काम बिगार्नुहुन्थ्यो होला, अथवा तपाईँले स्कुलमा केही काम बिगारेको सम्झना छ, अथवा त्यस्तो खालको कुनै स्मृति छ तपाईँसँग? त्यस्तो त कुनै खासै त्यहाँ थिएन हामीहरूको। तर अब त्यो राजविराज एकदम भित्र, सदरमुकाम त थियो तर भित्र थियो। त्यो हाइवे थिएन त्यो बेलामा। हाइवे नभएको बेलामा अन्त बत्ती थिएन, विद्युत त धेरै पछि आएछ। बत्तीहरू पनि थिएन, केही थिएन। तर पनि अब त्यो बेलामा हामी पढ्थ्यो, खेल्थ्यो, सबै कुरा। स्कुले जीवनलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले? कुन एङ्गलबाट? हरेक एङ्गलबाट। जस्तो तपाईँ चाहिँ तपाईँलाई तपाईँको शिक्षकहरूले गर्ने व्यवहारको कुराहरूदेखि लिएर, तपाईँका साथीभाइहरूले गर्ने व्यवहारदेखि लिएर होइन, यसरी चाहिँ कसरी याद आउँछ? अहिले पनि विद्यार्थी जीवन सम्झिनु भयो भने के कुरा ट्याक्क याद आउँछ तपाईँलाई? होइन, शिक्षकहरू त पुरा पोलाइटली हुनुहुन्थ्यो। उनीहरूले
र इन्ट्रेस्ट लिएर पढाउँथ्यो। उनीहरूको शिक्षाको आर्थिक रूपको मूल्याङ्कन कम हुन्थ्यो त्यो बेला चाहिँ। अनि बच्चामा ट्यालेन्ट देख्ने बित्तिकै उनीहरूले उसलाई एक्सलेट गर्थ्यो त्यो फरक छ त्यो त। अब यो तपाईँ अब व्यवसायका खानदानबाट हुर्किँदै गर्दाखेरि तपाईँ चाहिँ आफ्नो भविष्य खोज्दै खोज्दै घरको जेठो छोरो तपाईँ नेपालगञ्ज आउनुभयो। नेपालगञ्ज आइसकेपछि आफ्नो व्यवसाय चाहिँ कसरी सुरुवात गर्नुभयो? त्यति बेलाको त्यो थोरै मुभमेन्टहरू चाहिँ सुनौँ न हामी। अनि त्यो बेला त्रिभुवन चौकमा मैले एउटा पसल राखेको थिएँ। के पसल गर्नुभएको? त्यो कपडा र प्लस यो लग्जरी गुड्सहरूको पसल राखेको थिएँ। 1.5 साल 2 साल 1 सालपछि मेरो बुबा आउनुभयो। त बुबा आउनुभयो, भेट्नुभयो। अनि फेरि उहाँले मार्केटको स्टडी, उहाँको एउटा खास बानी के थियो भने पुरा मार्केट स्टडी गर्ने। अनि उहाँ गइसकेपछि मार्केटमा साँझ खाना खाने बेलामा उहाँले के भन्नुभयो भने तिमीले किन यो यस्तो व्यवहार गरिरहेछ? बरु यहाँ त तामा पित्तल एल्युमिनियमको धेरै ठुलो स्कोप छ, त्यो उद्योग खोला लगाऊ। मेरो इन्ट्रेस्ट थिएन त्यो बेला त थिएन इन्ट्रेस्ट, तर पछि चाहिँ होइन यो काम गर न, अब लाइसेन्स छैन भने त्यो बेला लाइसेन्स प्रणाली थियो, कहीँ न कहीँ व्यवस्था गर्छु, मिलाउँछु, लिएर आउँछु। अनि त्यही स्टार्टिङमा तामा इम्पोर्ट गरेर सिट सर्कलहरू अनि भाँडा बनाउनेमा सुरु गऱ्यौँ हामीले। त्यति बेला लगानी चाहिँ कति थियो तपाईँको? लगानी त के होला, त्यो बेला त 1.5 लाख रुपियाँ लगानी होला, अरू के होला 2 लाख। त्यो समयमा त्यो लगानी त ठुलो हो नि होइन? त्यो भन्न सकिन्छ, त्यो बेलाको ठुलै लगानी हो। तर उहाँले सपोर्ट गर्नुभयो, उहाँले होइन त्यो गर हामी व्यवस्था गर्छौँ। अनि पछि अलिकति ब्याङ्कबाट पनि सपोर्ट भएर त्यो फेरि अगाडि बढेको। फेरि त्यहाँ पछि उद्योग क्षेत्रमा एउटा त्यो भवन पनि पाइयो, कसैको लाइसेन्स थियो। त्यो बेला लाइसेन्स चाहिँ मिल्ने गाह्रै हुन्थ्यो। त्यो एकजनाको मेटल इन्डस्ट्री लाइसेन्स थियो, त्यो हामीले लिए। त्यसपछि सुरुवात गरेँ। त्यहाँ एउटा सेट मात्रै थियो, अहिले मेरो 11वटा सेट छ त्यहाँ औद्योगिक क्षेत्रभित्र। त्यो बेला तामा मात्रै बनाउँथ्यो, पछि ब्रास पित्तल पनि भयो अनि एल्युमिनियम पनि भयो। त्यो सबै कच्चा पदार्थहरू भारतबाट झिकाउनुहुन्छ? होइन, सब विदेशबाट। सब विदेशबाट आउँछ? त्यो बेला पनि विदेशबाटै आउँथ्यो, भारतबाट होइन। कतिको सहज थियो त्यो व्यवसाय गर्नको लागि? जस्तो तपाईँ त कपडाको व्यवसाय गर्दै आएको मान्छे। केही दिन त सालभर त मलाई लाग्यो, त्यो सिक्नको लागि त निकै ठुलो समय लाग्यो। थियो। त्यति बेला तपाईँको बुवाले अनि तपाईँको परिवारले चाहिँ यो क्षेत्रमा तामाको व्यवसाय जस्तो भाँडा बर्तनहरूको व्यवसाय सञ्चालन गर्नको लागि के देख्नु भएको रहेछ र यो त्यतातिर त्यो मार्केटमा घुम्दा घुम्दा उहाँले हेरेको, स्टडी गरेको, उहाँले आफ्नो स्टडी गर्नुभएको थियो। अनि पुस गर्नुभयो होइन यो यहाँको यो क्षेत्रको लागि। अब त्यो बेलामा या त भाँडाहरू इन्डियाबाट आउँथ्यो या इन्डियाबाट सर्किलहरू ल्याएर फेरि यहाँ पिटेर बनाउँथ्यो, कारिगरहरू धेरै थियो। फेरि त्यो पाहाडमा जान्थ्यो। त्यो बेला त हाम्रो नेपाली समाजमा परम्परै थियो दाइजोमा दिने, खड्कुला तौला सब यो थियो धेरै ठुलो। उता पश्चिम साइडमा सुदूरपश्चिममा त अल्मोडाबाट ल्याउँथ्यो उनीहरूले, धनगढी साइडमा उता थियो, यताबाट यहीँबाट लाग्थ्यो। त्यही बिस्तारै ग्रेजुअली बढ्दा बढ्दा मिसिनबाट काम सुरु गरेँ। त्यसै हो। त्यही व्यवसायले तपाईँलाई अहिले यहाँसम्म ल्याइ पुर्यायो, कन्हैयालाल वैद्य भनेर चिनाउनको लागि चिनायो नि त होइन? कति वर्ष हुनुभयो तपाईँ? मेरो 70 वर्ष। 70 वर्ष पुग्नुभयो। 70 वर्षको उमेर छ, बिहान कति बजी उठ्नुहुन्छ? म 6:15 बजी उठिहाल्छु। 6:15 बजी उठ्नुहुन्छ? 6 बजी 6:15 बजी। तपाईँको दिन चाहिँ कसरी सुरुवात हुन्छ थोरै सुनौ न। म बिहान उठ्छु अनि आफ्नो नित्यकर्म फ्रेस भएर 1 कप चिया खान्छु। त्यो बेलासम्म हाम्रो कान्तिपुर अन्नपूर्ण लोकल पेपर आइहाल्छ तुरुन्तै। त्यो चिया खाँदै गर्दै त्यो पढ्छु। फेरि नुहाई धुवाई गरेर म जैन हो कि, आफ्नो जैनको पूजा जुन हुन्छ त्यसमा आधा घन्टा जति लाग्छ त्यो गर्छु, आधा पौन घन्टा लाग्छ। त्यसपछि नास्ता सास्ता गरेर फेरि फ्याक्ट्री 9 बजेतिर फ्याक्ट्री पुगिहाल्छु, 9 सवा 9 बजे। पौन घन्टा त्यहाँ गएर फेरि अफिस पुगिहाल्छु 10 बजेतिर। फेरि त्यहाँबाट लन्च आवर हुन्छ मेरो, अफिसको 12:30 1 बजे हुन्छ। त्यो बेला म पनि घरमा गइहाल्छु। 2 बजेसम्म खानासाना खाएर अलिकति आधा 1 घन्टा रेस्ट गरेर फेरि फर्केर अफिस आइहाल्छु या फ्याक्ट्री गइहाल्छु।
साँझ 5:30 बजी 6 बजी हाम्रो ब्रेक अफिस बन्द क्लोज भइहाल्छ। त्यो बेला घरमा आइहाल्छु या कतै भेटघाट गर्न जानु पऱ्यो भने गएन त घरमा आइहाल्छु। त्यो फेरि त्यही हो मेरो दिनचर्या। भनेपछि 70 वर्षको उमेरमा पनि तपाईँ व्यस्त हुनुहुन्छ? अलमोस्ट अहिले व्यस्त हुन्छु। जस्तो एउटा कुरा मलाई के सोध्न मन लाग्यो भने अनौपचारिक रूपमा नै छौँ हामीहरू। तपाईँको 70 वर्षको उमेर छ, म अझै 30 वर्ष पुगिसकेको छैन होइन। तर पनि कुराकानी गर्दै गर्दाखेरि तपाईँले 30 वर्षको उमेरमा सोचेको कुरा र अहिलेको 30 वर्षको 25 वर्षको युवाहरूले सोच्ने कुरामा चाहिँ कतिको फरक छ? फरक छ त्यो बेलामा र यो बेलामा धेरै फरक छ। त्यति बेला दे आर भेरी फास्ट। अहिलेको मान्छेहरूले धेरै फास्ट छ उनीहरू। र हाम्रो भिजन के हुन्थ्यो त्यो बेलामा भने ल खर्च धेरै नगरौँ, अलिकति फल बढी प्राप्त गरौँ। उनीहरूको भिजन के छ, होइन नडराउनुहोस्, खर्च गर्नुहोस्, उसले आफै फल लिएर आउँछ। तपाईँ यदि विकास गर्नुहुन्न भने त्यो आउँदैन। त्यो अब त्यहाँ पुग्नु परेछ भने बाटो त पहिले भन्नु पऱ्यो नि, त्यो बाटो खर्च त गर्नु पऱ्यो पहिले, अनि पो त्यहाँ डिस्टेन्समा पुग्नुहुन्छ। यो सोच धेरै फरक छ। त्यही त एउटा सामान्य मान्छेलाई व्यवसायी बन्नको लागि अथवा उद्योगपति बन्नको लागि पहिलो कुरा चाहिँ के जान्नुपर्ने रहेछ? कस्तो? जस्तो म एउटा सामान्य मान्छे हुँ, मलाई चाहिँ उद्योगको क्षेत्रमा, व्यवसायको क्षेत्रमा मैले काम गर्नु पर्यो भने मैले चाहिँ कसरी सोच्नुपर्ने रहेछ, मैले आफ्नो आनी बानीलाई चाहिँ कसरी परिवर्तन गर्नुपर्ने रहेछ? होइन, पहिले त तपाईँले चोइस गर्नु पऱ्यो, त इन्डस्ट्रीमा जानुहुन्छ या ट्रेडिङमा जानुहुन्छ। ओके, उद्योग र व्यापारको फरक छ। अब उद्योगमा अनुभव चाहियो, त अनुभव त व्यापारमा पनि चाहियो। तर व्यापारमा त तपाईँले प्रिन्सिपली के छ भने 100 रुपियाँमा किन्नुहुन्छ, 125मा बेच्नुहुन्छ, 10 रुपियाँ तपाईँको खर्च हुन्छ, 15 रुपियाँ छिहाल्छ। उद्योगमा त्यस्तो छैन। उद्योगमा त तपाईँले अब 100मा सामान किन्नुभयो र मटेरियल, अब उसलाई प्रोसेस गरेर त्यसमा कति खर्च आउँछ, तपाईँले मान्छेहरूलाई पनि राख्नुपर्छ, सबै कुरा गर्नुपर्छ। त्यसमा त फरक छ, धेरै फरक छ त्यो। र त्यसको पुरा गाइडलाइन बनाउनुपर्छ तपाईँले, यो कोस्ट कसरी निस्किन्छ, कति खर्च हुन्छ, के हुन्छ, त्यो गर्नुपर्छ। पूर्व योजना चाहिँ तत्काल पुरै योजना एकदम पुरा चाहिन्छ हैन। कति वर्षको उमेरमा बिहे गर्नुभयो? म 23मा, 23 वर्षको। 23 वर्षको उमेरमा बिहे गर्नुभयो। त्यति बेलाको सोसाइटी, त्यति बेलाको जुन एउटा वातावरण थियो नि, त्यो कुराले तपाईँलाई कतिको सहयोग गर्यो बिहे गर्नको लागि? हाम्रो त मागी बिहा थियो र त्यो बेला जुन ट्रेडिसनल सिस्टम थियो, मेरो विचारमा सायद त्यो एउटा ट्रान्जेक्सन फेज थियो कि पुरानो सिस्टमलाई छोड्दै जाँदै थियो, नयाँ सिस्टम अँगाल्दै गर्दै थियो मान्छेहरूले। पहिले त कहाँ केटीहरूले हेर्न पनि जाने दिने थिएन त्यो बेला। हेर्नुभयो? गएछु म त, हेरेको छु, कुरा गरेको छु पुरा। तर जीवनमा प्रेम भन्ने कुरा हुन्छ नि, त्यो भयो कि भएन तपाईँको लाइफमा? प्रेम त किन नभएको? बिहेभन्दा अगाडि? बिहेभन्दा अगाडि भएन। बिहेभन्दा अगाडि र पछाडिको लाइफलाई चाहिँ थोरै व्याख्या गर्नुहोस् न, कस्तो महसुस गर्नुभयो? 23 वर्षको उमेरमा जो चाहिँ भर्खर टिनेज पार गरेर आउनुभयो, बिहे गर्नुभयो, त्यो सँगसँगै तपाईँको लाइफमा अरू व्यावसायिक कुराहरू पनि हुँदै थियो होला होइन, बिहे गर्नुभयो, त्यसपछि तपाईँको जीवन चाहिँ कतिको परिवर्तन आउँदो रहेछ? एउटा केटाले महसुस गर्ने जीवन चाहिँ कस्तो रह्यो? त्यो त ड्रेस्टिक चेन्ज हो। त्यो त लाइफमा तपाईँ स्टार्टिङ फेजबाट जानुहुन्छ भने जब तपाईँ क्लास 10मा पुग्नुहुन्छ, एसएलसी पास गर्नुहुन्छ, अब फेरि तपाईँले एउटा गाइडलाइन त्यहाँ एउटा बाटो आउँछ कि कता जाने, मैले तपाईँले इन्टर गर्नु, त्यो बेला त इन्टर थियो, अहिले त +2 छ। +2मा तपाईँले चोइस गर्नुभयो, तपाईँले आफ्नो चोइस कि मेरो साइन्समा छ कि मेरो आर्ट्समा छ कि मेरो कमर्समा छ कि, त्यसपछि तपाईँले इन्टर गर्नुभयो, +2 गर्नुभयो, फेरि एउटा चेन्ज आउँछ, बाटो आउँछ त्यहाँ कतातिर जाउँ, ग्रेजुएसनमा जानको लागि। फेरि अब कोही इन्जिनियरिङ कोही चोइस गर्छ, कोही चाहिँ तपाईँको डक्टरको चोइस गर्छ, डाक्टरको त उसले +2मै गर्नुपर्छ बायोलोजीको गएर। त यहाँ चेन्ज त आइरहन्छ लाइफमा। त्यस्तो जस्तो आफूलाई चाहिँ जस्तो इन्टर पास गरिसकेपछिको जुन एउटा जीवन तपाईँले बताउनु भयो, त्यस्तै चाहिँ जीवनमा धेरै पटक आउँछन् त्यस्ता खुड्किलाहरू, त्यस्ता अवस्थाहरू? धेरै आउँछ, आउँछ लाइफमा। अब तपाईँले
हाउ टु सल्भ कसरी गर्नुहुन्छ। अब जरुरी थिएन हर प्रत्येक सोचमा तपाईँ सफल नै हुनुहुन्छ त्यो होइन, तपाईँ गलत पनि हुनुहुन्छ, सही पनि हुनुहुन्छ, त्यो तपाईँको लाइफमा हो। तपाईँले सोचेको कुरा यस छ, राइट छ भनेर त हुँदैन त्यो कुरा, तर सोच्नु त पऱ्यो आखिरमा, केही न केही त गर्नु पऱ्यो मान्छेले। धेरैजनाको वैवाहिक जीवन चाहिँ खटपट हुन्छ, उथलपुथल हुन्छ, जिगज्याग खालको हुन्छ। तपाईँको वैवाहिक जीवनको त्यो यात्रा चाहिँ कस्तो रह्यो? मिक्स छ, खटपटको कुरा होइन, त्यो मिक्स छ। अब एक अलग नेचरको मान्छे गएर बिचमा बाँधिन्छ त्यो फर द होल लाइफ हो, त उसँग एडजस्ट गर्दा गर्दा त मान्छेको लाइफ चाहिँ सेटल त गर्नै पर्छ उसँग। त्यो हाम्रो त्यो टाइममा त्यस्तो त थिएन, अहिले जस्तो उसको वैचारिक मिलेको छैन, ल छोडिदेऊ, तिमी जाऊ आफ्नो, म आफ्नोतिर लाग्छु, त्यस्तो थिएन। सामाजिक रूपमा मान्छेको अलिकति सोच विचार बन्धन भनौँ हामी, त्यो थियो। अहिले जस्तो थिएन। अहिले त मान्छे बिहा गरेर आउँछ 6 महिनामै भन्छ होइन तिमीसँग मेरो सेटल हुँदैन। यो दुइटै कारण के छ कि दुइटै मेच्योर्ड छ त्यहाँ। अहिले 25, 26, 27 वर्षको उमेरमा बिहा गर्छ, त केटा र केटी दुइटै मेच्योर्ड हुन्छ। दुवैले आफूलाई कमाउन सक्ने, आफूलाई पाल्न सक्ने, होइन, समाजलाई स्थापित गर्न सक्ने खुबी सहित आएको हुन्छ। त्यसले गर्दा एक अर्कासँग एडजस्ट गर्न सक्दैन भनेर छैन, तर चाहिँ उनीहरूले दे कान्ट टोलरेन्ट गर्दैन उनीहरूले। फेरि सामाजिक हाम्रो जुन भनौँ भने हाम्रो जुन सांस्कृतिक हाम्रो जुन कल्चर छ त्यसमा चाहिँ हामीले आफूभन्दा माथि आफ्नो बुवा आमा हजुरबुवा हजुरआमा सबैलाई हामी चाहिँ डाइजेस्ट गरेर जाने परम्परा, अब त्यो परम्परामा अलिकति फरक आउन थालिसक्यो। म किन एडजस्ट गरौँ, त्यस्तो आइसकेछ मान्छेको बानीमा। तपाईँको कति सन्तानहरू? मेरो 4वटा, 3टा छोरी 1टा छोरा। सबै बिजनेस फिल्डमै हुनुहुन्छ? छोरी त इन्डियामा छ, बिहा गरिसकेको छ उनीहरू पनि बिजनेस फिल्डमै छ। छोरा यहीँ छ मसँग, काठमाडौँ छ त्यो अहिले। अब ऊ आएपछि उसले त्यहाँ भर्जिनिया टेक इन्जिनियरिङ गरेर आएको थियो, बिचमा 1 साल दिल्ली बस्यो, फेरि यहीँ आइहाल्यो। यहाँ आएपछि यो प्लान्ट चाहिँ डेभलप गर्ने काम सब उसले गरेको छ। भिजनमा त फरक हुन्छ, हाम्रो भिजनमा र उसको भिजनमा फरक छ नि। फरक हुन्छ। उनीहरूले सिस्टमेटिक मोडर्न सिस्टम कम्प्युटराइज, अब उसले काठमाडौँ बसेर सारा ह्यान्डल गरिहाल्छ। हामी चाहिँ लेखेर गर्छ, उनीहरूले कम्प्युटरबाट फटाफट गरेर गर्छ। इभन मेरो नाति छ क्लास 7, 8मा, उसैले पुरा गरिराखेछ पुरा कम्प्युटरबाट। एउटा बिजनेस फिल्डमा जन्मेको एउटा बच्चा, एउटा युवा, उसले चाहिँ बिजनेसमै हात हाल्नुपर्छ भन्ने लाग्छ कि अन्य क्षेत्रमा काम गर्नुपर्छ भन्ने चाहिँ महसुस हुन्छ तपाईँलाई? नहीं, यदि उसको बिजनेसमा हात हाल्ने त राम्रो हो नि, त्यो ट्रेडिसनल भन्ने उसको क्षमता हुनु पर्यो र उसले त्यसमा अपर्च्युनिटी पाउनु पर्यो। उसैले त्यो बिजनेसको पनि विकास गर्छ नि, त्यसको पनि त विकास गर्नुपर्ने छ अरे त, होइन? मसँग स्टार्टिङमा कति 10 जना पनि मान्छे कामदार थिएन, अहिले लास्टमा आएर त मसँग 400-500 जना मान्छे कामदार छ। त्यो विकास हुँदै जान्छ, त्यसै त हुन्छ नि। फेरि अब जस्तो हामीले जुन एउटा विकास गर्न खोजिराखेको एउटा बिजनेस छ, एउटा व्यापार अथवा उद्योग छ, त्यसलाई अगाडि बढाउनको लागि मान्छेको एउटा सोचमा परिवर्तन त अवश्य पनि आउनु पर्यो, होइन? मान्छेको सोच बिना त त्यो अगाडि बढ्न पक्कै पनि सक्दैन। अबका युवाहरूले, अबको जेनेरेसनले, होइन, अबको छोरा नातिहरूले चाहिँ के कुरालाई चाहिँ ध्यान दियो भने जुन नेपालको सोसाइटी छ, नेपालको समुदाय छ, यसमा चाहिँ जम्न सक्छ, यसमा चाहिँ काम गर्न सक्छ होला? सबभन्दा पहिले त के छ कि तपाईँको मेरो विचारमा अहिले पनि स्किल्ड पर्सन यहाँ छैन हामीसँग इन्डियाबाट बोरो गर्नुपर्छ। स्किल्ड पर्सन फर्स्ट, फेरि सेकेन्ड, थर्डमा चाहिँ यहाँको मान्छेले मात्रै काम गर्छ र यहाँको मान्छे चाहिँ विदेश गइहाल्छ जुनसुकै काम गर्नको लागि। म मेरो इन्डस्ट्रीको कुरा गर्छु भने मैले 25 वर्ष पहिले 30 वर्ष पहिले मैले जब सुरु गरेको थिएँ, मैले यहीँको लोकल मान्छेहरूलाई
इन्डियाबाट बोलाएर मान्छे स्टार्ट गरेँ। उनीहरूको साथमा राखेँ मैले, तिमीहरू यो काम सिकाइयो, तर उनीहरू रुचाएन। उनीहरू 1-2 महिना काम गर्यो, पैसा लियो, गइहाल्यो। कोही इन्डिया गयो, कोही विदेश गयो। त्यो बेला इन्डिया जाने बढी परम्परा थियो, अहिले विदेश जाने बढी परम्परा छ। त यहाँको विकास गर्नको लागि चाहिँ हाम्रो डिस्ट्रिक्ट मानसिकता चेन्ज गर्नुपर्छ। खेती छ, खेती गर्नु पर्यो भनेर मात्रै हुँदैन। खेतीलाई सब्सिडाइज गर्नु पर्यो, उनीहरूले सुविधा दिनु पर्यो, मल खादको सुविधा दिनु पर्यो, बिजुलीको सुविधा दिनु पर्यो र साइन्टिफिक वेको सिस्टम पनि उनीहरूले डेभलप गर्नु पर्यो, अनि मात्रै हुन्छ खेती। अब त्यो परम्परागत रूपमा मात्रै गरेर त्यो सम्भव रहेन होइन। अब त्यसलाई चाहिँ वैज्ञानिक स्तरमा लैजानु पर्यो। परम्परागत सिस्टममा जानुहुन्छ भने कसरी? अब सपोज यहाँ तपाईँको अहिले नेपालगञ्जको खेत, यो अहिलेको औद्योगिक वातावरण चाहिँ कस्तो छ यो नेपालमा? त्यसमा पनि यो दाङमा एउटा उद्योगपतिको हैसियतले राज्यलाई कस्तो योगदान गरेको छु जस्तो लाग्छ? त्यो थोरै केही गरौँ न। होइन, मैले त योगदान मेरो हिसाबले गरेकै छु। ट्याक्स पेयर, राम्रो ट्याक्स पेयर पनि छु र काम पनि मान्छेलाई लगाएको छु। अहिले पनि 400 भन्दा बढी मान्छेहरू तपाईँलाई सहयोग गरिरहेका छन्, रोजगार छन् हैन? अहिले यो कोरोनाको कारणले त सब डिस्टर्ब भइसकेछ मान्छेहरू, किन बढी इन्डियन थियो। अब जसरी एउटा हामी भनौँ नि, तपाईँले चरेस थालको कुरा गरौँ, चरेस थाल नेपालमा सबभन्दा बढी हाम्रो यहाँ उत्पादन हुन्छ। र पुरा नेपाल भन्नाले काठमाडौँ, तपाईँको धरान, वीरगञ्ज, नेपालगञ्ज सबै ठाउँमा जुन पनि फ्याक्ट्री छ त्यसमा त्यो बङ्गाली बाहेक कोही पनि बनाउन सक्दैन। हाम्रो नेपाली हामीले धेरै ट्राई गरेँ, सिकेकै छैन त्यो। अब यो त्यो मैले भने नि, अब जसरी नेपालगञ्जको उब्जाउने भूमि र रुपेडियाको उब्जाउने भूमिमा त फरक छैन नि, तर त्यहाँबाट उब्जनी गरेको कृषकलाई त्यो सस्तो भइरहेको छ, उसलाई उत्पादन यहाँ महँगो परिरहेको छ। त्यसलाई कसरी हामीले त्यो निकाल्नु पऱ्यो? त्यो धेरै छ, पाहाडमा धेरै ठाउँ छ हामीसँग त सबै, हामीले समुद्र बाहेक सबै प्रकृतिले सबै दिएछ, समुद्र बाहेक सबै प्रकृतिले सबै कुरा दिएछ। हामीले त्यसको प्रयोग गर्न हामीले सकिराखेका छैनौँ, हामी सकिरहेका छैनौँ। तपाईँसँग अहिले करोडौँको लगानी छ, सयौँ मान्छेहरू तपाईँसँग काम गरिरहेका छन्, तपाईँसँग अहिले त्यति बेला नाम पनि छ, विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्व पनि तपाईँले गरिरहनु भएको छ, समाजमा एउटा सेवा भावले काम पनि गरिरहनु भएको छ। जीवनदेखि र आफ्नो पेसाप्रति चाहिँ तपाईँलाई कतिको सन्तुष्ट लाग्छ? म मेरो जीवनप्रति सन्तुष्ट छु। मैले त्यसको कारण चाहिँ के हो? सन्तुष्ट मान्छेले केही न केही त हुनुपर्छ नि। सन्तुष्टि भन्नाले आत्माले हो। मेरो आत्माले सन्तुष्ट छ। मैले यति यहाँसम्म पुग्ने मैले कल्पना पनि गरेको थिएन, यहाँसम्म पुगिहालेँ म। अब मभन्दा अगाडि मेरो छोरा, मेरो नाति, उनीहरूले लैजाउला। म सन्तुष्ट छु, मलाई त प्रब्लम छैन केही पनि। यो बिचमा कतिपय त्यस्ता घटनाहरू आए जसलाई चाहिँ यो बिजनेस फिल्डमा म बेकारमा लागेछु भन्ने त्यस्तो महसुस भयो तपाईँलाई? सुरुवाती दौरमा मैले भने बुवाले कहाँ फसाइदियो मलाई। कहाँमा काम गरिरहेको थिएँ, व्यापार यहाँ उद्योगमा ल्याएर फसाइदिएँ। तर पछि गए इन्ट्रेस्ट हुँदै गयो। त्यति बेला व्यापारभन्दा उद्योगमा जानको लागि निकै गाह्रो थियो होइन? त्यति बेला गाह्रो थियो त्यो बेला, तर चाहिँ पछि चाहिँ त्यसमा चाहिँ जम्नु भयो, त्यसमा अनुभव पनि सँगाल्दै जाँदाखेरि त्यो सहज बन्दै गयो र पछि यो कुरा चाहिँ सहज भयो होइन? र यसबाट बढी फाइदा हुने, बढी राम्रो हुने काम चाहिँ रह्यो। अहिले नेपालगञ्ज यो क्षेत्रमा औद्योगिक ग्रामको निर्माण गर्ने कुराहरू पनि चलिरहेको छ, भइरहेको छ, यसका कामहरू पनि अगाडि बढिरहेका छन्। के सुझाव दिनुहुन्छ यो विषयमा? पनि नवस्थामा चाहिँ नयाँ गर्ने कुरो त्यो त बढाउनु पऱ्यो नि उसलाई। त यो जुन बार यो प्रब्लम क्रिएट हुन्छ कि यो उद्योग यहाँ लगायो, यहाँ पोल्युसन भयो, यहाँ डिस्टर्ब भइरहेको छ, त्यो त पुरै संसारमा सेपरेसन हुन्छ। यो उद्योग क्षेत्र अलग हुन्छ, रेजिडेन्सियल क्षेत्र अलग हुन्छ, व्यापारिक क्षेत्र अलग हुन्छ। यहाँ त हामीले त्यो पुराको पुरा अब यहाँको उद्योग क्षेत्र बिचमा पऱ्यो। अब त्यो बेला त बाहिरी थियो, बिचमा पऱ्यो। अब अरू ठाउँमा लाग्नु पऱ्यो, त्यहाँ चाहिँ नयाँ बनाउनु पऱ्यो, नयाँ सिस्टमले त्यसको पुरा वातावरण त्यही बनाउनु पऱ्यो, त्यो हुनु पऱ्यो। त्यो त अझ यो क्षेत्रमा यस्ता औद्योगिक ग्रामहरू कति जति बन्नुपर्छ भन्ने लाग्छ यो, किनभने यो क्षेत्र त औद्योगिक क्षेत्रको लागि अत्यन्तै उपयुक्त क्षेत्रको रूपमा लिन्छ। नेपालगञ्ज, कोहलपुर, यो बाँके जिल्ला होइन, त्यस्तो केही छ?
अहिले पहिले हामी सुरुवातै गरेको छैन। अहिले के भन्ने त्यो सुरुवात त हुनु पऱ्यो नि त्यहाँ। अहिले त 2-3 वर्ष भइसक्यो मैले हेर्दा म 2-3 चोटि गएको छु त्यहाँ। अब कहिले त्यो कुन जग्गा अधिग्रहणमै लफडा भयो, कहीँ के भयो, कहिले के भयो। के चाहिँ कि म तपाईँलाई भन्छु, देश विकासमा जुनसुकै कुरा पनि तपाईँले पोलिटिकल एङ्गलबाट हेर्नु हुँदैन। विकास त सबैलाई चाहिन्छ, सबैले चाहिन्छ। पोलिटिकल कुराहरूले चाहिँ व्यवसायहरूलाई चाहिँ कतिको प्रभाव पार्छ? अनि पोलिटिकल कुराले प्रभाव त पार्छ, निश्चित रूपमा प्रभाव पार्छ। आखिर प्लानिङ त त्यहीँबाट हुन्छ नि त। त प्लानिङ जुन ठाउँबाट हुन्छ त्यहाँ उनीहरूले त प्लानिङ, तर चाहिँ सर्टेन इथिकमा चेन्ज हुँदैन। सोच जुन छ, एउटा तपाईँले कङ्क्रिट डिसिजन, कङ्क्रिट सिस्टम, त्यो गाइडलाइन बनाइदिनु भयो भने त्यो लङ टर्मको लागि हुन्छ, 10 वर्ष 15 वर्ष, त्यसमा चेन्ज हुँदैन कि। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। धेरै सुख दुःखका कुरा गऱ्यौँ, जीवनका कुराहरू गऱ्यौँ। अन्तिममा केही भन्न मन लागेको छ? तपाईँलाई यति बेला धेरै मान्छेहरूले हेरिराखेका छन्, धेरै दर्शकहरूले तपाईँलाई चिन्छन् पनि, र तपाईँको जीवनको बारेमा अँध्यारो उज्यालोको कुराहरू तपाईँले सुनाउनु भयो। कस्तो रह्यो? मैले त भन्छु कि आफ्नो सोच चाहिँ ब्रोड बनाउनु पऱ्यो मान्छेले। आफ्नो विकास भए समाजको विकास, देशको विकास हुन्छ, त्यो सोच राख्नु पऱ्यो मान्छेले। हस्, हुन्छ। यहाँलाई यो समय र यो संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।